ल ठिक छ जस्तो हाम्रो रेग्मी दाईले म एक दिन पनि प्रहरी पीठमा आइन भनेर आक्षेप लाउन उहाँले मसँग धेरै डराएछ। प्रहरी पीठमा हामीहरू अब त्यहाँ गएर उहाँलाई भेट्नुपर्ने भन्ने कुरो चाहिँ थाहा भएन होइन, उहाँहरू त्यही हुनुहुन्थ्यो के त्यो अब के भने उहाँले हामीलाई जानकारी पनि गराउनु भएन, तर उहाँलाई मैले त भेटिनँ, तर त्यो त्यो ठाउँ चाहिँ हेरेको हो। जस्तै इटालीमा भ्रष्टाचार भन्ने कुरो चाहिँ मौलाएर गयो भन्ने कुरो लगभग ठिकै छ। यो एमाले 28 वर्ष कार्य गरेको क्षेत्र हो भन्ने कुरो श्याम भाइबाट जुन कुरो आयो यो झुट्टा कुरा हो। 2054 सालमा चाहिँ के भने त हाम्रो नगरपालिकामा मेयर उपमेयर लगायतका वार्ड अध्यक्ष नसस्यहरू हुँदाखेरि 59 सालको जुन स्थानीय निर्वाचन दिन भएपछि त्यसभन्दा पछाडिको भ्रष्टाचारी कसैले पनि लिन सक्दैन। आफूले जन्माएका छोरा बच्चा बच्चीहरूको पनि के भने 4 भाइ 5 भाइ छोराहरू छन् भने त्यो बच्चाहरू पनि को कस्तो हुन्छ को कस्तो हुन्छ बाउ आमाको जिम्मेवारी हुँदैन। सशक्त छ नेकपा एमाले विकास गरिरहेको छ, ठाउँ ठाउँमा उहाँले के भने एउटा कोणमा के भने उहाँले ठुलो राम्रो काम गर्नुभएको छ, तर मैले भन्नुहुन्छ त्यो अपराध कुरो गर्नु एउटा कुरो मैले पनि मैले होइन हामीहरूले यो बस पार्क जाने बाटो जुन छ म 2043 सालमा आउँदाखेरि यो घुँडा घुँडा डुब्ने के अरे खाल्टो थियो। विश्व रिजाल के भने वार्डको अध्यक्ष हुनुहुन्थ्यो, यता के भने हाम्रो के भने खड्ग प्रधान हुनुहुन्थ्यो, त्यो बाटो अहिले मैले बनाएँ भन्दिनँ हामीहरूले बनायौँ, त्यहाँ टोलवासीले बनायौँ, पहल गऱ्यौँ, बिजुली बत्ती बाल्न पहल गऱ्यौँ, सबै कुरो गरेको छ। र म किन उम्मेदवार दिएको छु भने म हाका हाकी जान्दछु, म कसैको लैला फैलामा हिँड्ने उम्मेदवार छैन। पार्टी मसँग नेकपा एमाले हो, सूर्य ध्वजा मान्छे हो म, तर मलाई यस 9 नम्बर वार्डका आमा दाजुभाइ दिदीबहिनी भोटर्सहरूले मलाई सद्भाव तरिकाले माया ममता दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, र म भोट सुनिश्चित जित्छु भन्ने कुनै आशा राखेको छु। शेरबहादुर खड्काजी, यसपालि चाहिँ माओवादी केन्द्रले चुनाव जित्नमा चाहिँ के गर्ने छ, यहाँ आफूले लिएर पनि हुन्छ के कस्तो अभियान सफल गरिरहेको छ उहाँमा? यसपालि माओवादी केन्द्रले चुनाव जित्दै गयो कि यो जुन स्थानीय तहको निर्वाचनलाई चुनाव गर्ने क्रममा अघि जाँदै गर्दाखेरि जुन माओवादीको एजेन्डा र भिजनलाई प्रस्तावत गर्दै आएको हुनाले हामी के भन्न चाहन्छौँ त भन्दाखेरि यो मुलुकमा जुन हिजोको अवस्थामा जुन परिवर्तन नजाने एउटा तत्त्वहरू थियो त्यसलाई पनि चिरफार गर्दै हाम्रो पार्टी आएको हुनाले र अहिले यस अवस्थामा हामीले मैले या हामीले चाहिँ अहिले जुन गरेको क्रियाकलापमा मैले जुन विकासका क्रमहरू अगाडि सारेको योजना भिजन र दृष्टिकोणहरू जनताप्रति धेरै विश्वास छ भन्ने पनि मैले आशा लिएको छु र जुन भ्रष्टाचारको अन्त्य यो शोषण पीडित जनताको निर्मूलन अब यस कारणले गर्दाखेरि हामी हाम्रो एजेन्डा र भिजन सही ढङ्गले संस्थागत हुँदै आएको अवस्थामा हामी पक्कै पनि माओवादी केन्द्रले यस ठाउँमा विजय हासिल गर्छ भन्ने विश्वास छ। तत्पश्चात यस घडीमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हिजोको अवस्थाको माओवादी होइन अहिलेको माओवादी केन्द्र भइसकेको छ, त्यस कारणले गर्दा हामी के चाहन्छौँ त भन्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्न चाहन्छौँ, त्यस कारणले गर्दाखेरि हामीले ल्याएको एजेन्डा भिजन संस्थागत गर्न र स्थानीय तहको कानुन नियमलाई संस्थागत गर्नको निम्ति म शेरबहादुर खड्कालाई विजय गराउनुहुनेछ भन्ने पनि आशा लिएको छु। श्याम पोखरेलज्यू, निकै व्यस्त देख्छु पता बेला खालि बाइकमा पनि रातोबाटो झन्डा टाँगेर हिँड्नु भएको छ, चुनावी चाहिँ तपाईँ के गर्नुहुन्छ त्यसमा के अभियान सञ्चालन गरिरहेको छ? मैले एउटा युवाको हैसियतले यसपालिको स्थानीय तहको चुनावमा आफ्नो उम्मेदवारी दिएको छु, यो कुरा त यहाँ सबैलाई यथावती छ। जस्तै विकासका कुरा आए हाम्रो आदरणीय दाजु भूपेन्द्र बरालज्यूले भन्नुभयो बस्तालको बाटोको विषयको कुरा गर्नुभयो, मैले यो कुरालाई अलिकति यहाँ जोड्न चाहेँ। उहाँले विकास गर्नुभयो,
कस्तो विकास गर्नुभयो बस्तर बनिकन 15 चोटि बाटो बनाउने विकास कस्तो विकास हो यो बाटो वर्षमा 15 चोटि बिग्रिन्छ कस्तो खालको विकास हो यो म यहाँको जनतालाई सोध्न चाहन्छु र हजुर पनि त्यहाँ बस्तर जाने बाटो हामीले देख्न सक्छौँ निकै फाइदा खुटी छ र यो अवस्था छ आज नम्बर वान अहिले 9 नम्बरमा उहाँले अहिले गाउँ गाउँमा मैले उज्यालो बनाएको छु भन्नुहुन्छ उज्यालो त उहाँको घर अगाडि नै छैन त उहाँले गाउँमा के उज्यालो पार्नुहुन्छ उहाँलाई के उज्यालो पार्नुहुन्छ हजुरहरू यही गाउँ यही ठाउँको राति हिँड्न सक्नुहुन्छ अहिले मेरो काम के छ भने म एउटा युवाको हैसियतले यहाँले मलाई चुनावमा विजय गराउनु पर्छ जिताउनै पर्छ भन्ने आवश्यक छैन तर विकासको लागि एउटा युवाको उम्मेदवारी आएको छ युवाले भोलि नजितेको खण्डमा पनि यो गाउँको विकास गर्नेछ भन्ने प्रतिबद्धता यहाँलाई म जनाउन चाहन्छु मेरो अहिले राति 1 घन्टाको काम के हुन्छ मेरो वडाभित्र कहाँ कहाँ बत्ती बलेको छ कहाँ कहाँ बत्ती बलेको छैन म दिनको 2 घन्टा राति 8 बजे पछाडि हिँड्छु मैले देखेको छु हेर्नुहोस् लाइनमा बत्ती बलेका थिएन एकजना महिलाले भूपेन्द्र बरालज्यूलाई भोट माग्ने क्रममा सोध्नुभयो भूपेन्द्र भाइ हाम्रो गाउँको बत्ती बलेको छैन कल गरिदिन भनेर एकजना महिलाले सोद्धा उहाँले सरल तरिकामा जवाब दिनुभयो मलाई वार्ड अध्यक्ष जिताउनु म 4 महिनामा तपाईँको गाउँको बत्ती बाल्छु म एउटा प्रश्न सोध्न चाहन्छु उहाँको गाउँवासी भएको हैसियतले वडा अध्यक्ष त पछिको कुरा हो तर एउटा गाउँको वासी भएको कारणले गर्दा उहाँले त्यो जवाब दिने मलाई औचित्य लागेन त्यही प्रश्न ममा आयो त्यही प्रश्न केही छेडछाडी ममा आयो मैले उहाँले मलाई स्पष्ट रूपमा ओसिएमए मैले भूपेन्द्र भाइसँग कुरा गरेँ बत्तीको उहाँले मलाई बत्ती बाल्न 4 महिना लाग्छ भन्नुभयो तपाईँ एउटा वडा अध्यक्षको उम्मेदवार हो त के गर्थेस् भनेर मलाई भन्नुभयो मैले मलाई स्पष्ट रूपमा के भने म सर्वप्रथम यो गाउँमा जन्मेर हुर्केको तपाईँहरूले मलाई काखमा खेलाउनु भएको एउटा छोरो भाइ भतिजो हुँ म वार्ड अध्यक्ष नै भएर तपाईँहरूको विकास गर्नुपर्छ भन्ने मेरो धारणा होइन तपाईँहरू मलाई राति 12 बजे पनि आएर भन्न सक्नुहुन्छ ए भाइ मेरो गाउँमा यो भयो कहिले काहीँ परिवर्तनलाई काम हुन्छ भने गर्दैन अथवा तँ सक्सेस भने गर्दैन भनेर भन्न सक्नुहुन्छ भने उहाँले भाइ मेरो गाउँमा बत्ती बाल्दैन भन्नुभयो मैले मान्छेले त यहाँ अहिले दुनियाँ किसिमको लालचना लगाउन सक्छन् राजनीतिमा आउँछ यसले बत्ती बाल्यो भन्ने किसान तर मैले एक वचन पनि मलाई यो उम्मेदवार मलाई जिताउनुहुन्छ भने लालचको साथ मैले मेरो ठाउँको विकास गरेको होइन म अहिले बत्ती बाल्ने काममा मेरो धारणा यो 9 नम्बर वार्डलाई उज्यालोमा सुरक्षित बनाउने मेरो धारणा छ त्यही धारणाको साथ आज म यस चुनावी माहौलमा उत्रेको छु त्यही कारणले एउटा चाँडो विकास छिटो छरिटो विकासको लागि सबैको काम हुनको लागि युवालाई विजय गराउन म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु धन्यवाद भूपेन्द्र बराबर के जस्तै बत्ती जोड्ने विषय सुनबाट भोटै भएको भए चाहिँ धन्यवाद श्याम भाइ साह्रै मिठो छरिटो कुरो गरेर आफ्नो पल्ला भारी गर्न खोज्छौँ धन्यवाद त्यसको लागि मैले केही भन्नु छैन दसैँमा सबैलाई रहर हुन्छ दसैँमा सबैले खाना जुटाएकै हुन्छ सबै कुरो हुन्छ श्याम भाइ धन्यवाद आएन आएन एकछिन ठिकै छ श्याम भाइले वडावासीहरूलाई अहिले बत्ती बालिदिँदै हुनुहुन्छ धेरै खुसीको कुरो हो के भने उहाँले योभन्दा अगाडि 2-4 महिना 2-4 वर्ष अगाडिदेखि त्यो पोल बत्तीहरूलाई चाहिँ अलिक ध्यान दिएको भए म यो कुरोलाई केही भन्न सक्ने अवस्था रहने थिएन तर अहिले दसैँको चाडबाड जस्तो गरेर लगेर बत्ती तासेर एउटा महिलामाथि आरोप लगाएर उहाँ महिला को हुनुहुँदो रहेछ म 4 महिनाको पछाडि बत्ती बालिदिन्छु भन्ने उहाँलाई म पुरस्कृत गर्न चाहन्छु उहाँलाई पुरस्कृत गर्न चाहन्छु जब कसैले के भने बत्तीको विषयवस्तुमा मसँग कुरो गर्नुभएको छैन र जस्तो यो बाटो जुन वर्षा जाने बाटो पनि उहाँले के भने वर्षमा 15 पल्ट भन्ने कुरो त के भने हामीहरूले कराउँदा कराउँदा गरेर उहाँ शेरबहादुरजीको नेतृत्वमा एकपल्ट त्यो बाटो के अरे मर्मत कार्य भयो
मर्मत कार्य हुँदाखेरि त्यो फाल्टो सानो फाल्टोलाई उहाँले मर्मत मात्र गर्नुभयो तर दुई महिनामा भत्केर गयो वर्षा टाइममा। त्यस पछाडि यो भन्दा अगाडि अघिल्लो ताल के भने हामीहरूले त्यहाँ मिटिङ बस्दा रहेछौँ मलाई थाहा नदिँदैन कता कताबाट थाहा त्यहाँ गएर मेरो अध्यक्ष के केन्द्र लिम्बुलाई बनायो र जति पैसा नगरपालिका दिएको थियो त्यो पैसाले जति राम्रो गर्न सक्थ्यो एक वर्षसम्म त्यो बाटो हामीले टिकायौँ र अहिले आएर यही बाटोमा त्यो के भने नगरपालिकाले नगरपालिकाले टेन्डर गरेको तिन महिना बितिसक्यो यहाँ हाम्रा कतिपय पार्टीका साथीहरू गएर यो के भने बाटो के भने उपभोक्ताले बनाउनुपर्छ उपभोक्तासँग पैसा उठाउनुपर्छ त्यो बाटो भनेको सेकेन्ड हाइवे हो र त्यो कुरोलाई हामीले प्रतिकार गर्नलाई के भने तिस चालिसजना गएर त्यो हाम्रो अर्जुन सरसँग कुरो गरे इन्जिनियर अर्जुन सरसँग कुरो गरेपछि यो टेन्डर लाउने कुराहरू भयो। अब अहिले फेरदार त्यस्तै परेको छ थकथाक फेरदार गर त्यहाँ हाम्रा गौरी लामाले चाहिँ एकदम इन्जिन नापेर अहिले बाटो बन्दैछ अब खालका त छ आजदेखि फेरि सुरु गरिरहेछ। र अर्को कुरो के छ भने बाटो बनाउने काम भूपेन्द्र बरालले गर्ने त पहल गर्ने हो बाटो बनाउने नगरपालिकाले यो बाटोमा उपभोक्ता समितिले बाटो बनाउँदैन यहाँ कसैले पैसा तिर्दैन सेकेन्ड हाइवे हो तपाईँको 16 चक्केदेखि 16 चक्के 12 चक्के गाडीहरू हिँड्ने बाटोलाई उपभोक्ता समिति बनेर घर घरबाट पैसा उठाए के भने कालो पत्रे गरेर त्यो भोलितिर भत्केर जाने बाटोलाई कसैले एक वर्ष पनि नथाम्ने बाटो बनाउँदैन। 20 एमएमको बाटो थियो त्यसलाई 40 एमएम बनाउन लाग्यो अहिले आमा सपिङदेखि लिएर पर हाम्रो नेत्र घिमिरेको घरसम्म पुग्ने मात्र काम भयो बिचमा तिनवटा ढलाइ हुँदैछ जाँदा जीर्ण अवस्था छ त्यहाँ बङ्गले ठाउँमा ढलाइ गर्न लागिएको छ। अब हामीले जाने बुझेका कुराहरूलाई हामीले पहल कदमी चालेका छौँ तर मैले भन्दिनँ हामी तपाईँ हामी श्याम भाइले पनि गरेको छ वा इन्द्र दाईले पनि गरेको छ वा शेरबहादुरले पनि गरेको छ त्यो बाटोको लागि किन अब रात हामी बस पार जाने त्यो हो। र अर्को अब सबैजनाले सबै कुरो भन्छन् होइन अब आफूलाई पनि भन्न मन लाग्यो यो एउटा कबीर मठ मन्दिर छ 6 नम्बर वाडा त्यो हो मुख्य चाहिँ हामी कसरी सर्व गर्छौँ जस्तै भूपेन्द्र सरले मैले भन्नु सोध्नु चाहे चुनावमा भोट माग्नुभन्दा अगाडि त्यहाँ पोखेलज्यूले त कामै गरेर देखाउनु भएको छ हिजो पोखेलले प्रशंसा यही काम होला म सहभागी केही व्यक्तिले हात उठाउनु भएको देख्न मैले देखेको थिएँ सहभागी केही प्रश्न छ भने यहाँ यता